हामी आज वास्तवमा भारत और नेपालको मित्रता लिएर हामीले अन्तर्वार्ताको लागि हामी नेपालका शहरी विकास राज्य मन्त्री रामवीर मान्दरजीसँग हामीले अन्तर्वार्ता लिन हामी गइरहेका छौँ। हामी नेपाल राजदूतावासमा र हामीले तमाम क्षेत्रमा तमाम प्रवासीहरूका र विश्वमा रहेका तमाम हाम्रा दर्शकहरूको निम्ति हामीले अन्तर्वार्ता लिएर सन्देश दिने कोसिस गरेका हुन्छौँ र तपाईँले पनि हाम्रो खास तौरमा एनबिआई न्युजलाई तपाईँले लाइक गरेर फलो गरिदिनु होला ताकि हाम्रो मनोबल बढाओस् र हामीले तमाम यो अन्तर्वार्ताको द्वारा तपाईँलाई हामीले सन्देश दिन सकिरहौँ। र अब हामी जाँदैछौँ खास तौरमा हामी मन्त्रीज्यूसँग अन्तर्वार्ता। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज। म हेमन्त अधिकारी। हामीले तपाईँलाई विभिन्न क्षेत्रबाट सन्देश दिनको निम्ति अन्तर्वार्ता बोलाएका छौँ। आज हामीथि हुनुहुन्छ नेपालका शहरी राज्य मन्त्री शहरी विकास राज्य मन्त्री रामवीर मान्दरजी। रामवीर मान्दरजी, हाम्रो एनबिआई न्युजमा तपाईँलाई स्वागत छ। नमस्कार। हजुर नमस्कार, सबलाई नमस्कार छ, धन्यवाद। रामवीर मान्दरजी, अहिले खास तौरमा भारत और नेपालको जुन हिसाबले हिजो कार्यक्रम पनि भयो र मैत्री सन्धि हामीले सदियौँदेखि चलिआएको रीतिरिवाज या संस्कार संस्कृति र मित्रता रोटीबेटी प्लस धेरै कुराको संस्कार जो भारतको चल्दै आउँदाखेरि पनि अहिले केही समयमा चिसोपना देखिएको थियो। केही वाद विवाद भारतीय मिडियामा, नेपाल मिडियामा, अहिले पनि नेपालमा जहाँतको भारतीय च्यानल चल्दैन भन्ने खबर छ। यो कारण किन, यो चिसोपना किन आयो? खास तौरमा भारतमा यस्तो नेपालमा आउने भारतको खिलाफ या के भएको छ? धन्यवाद छ। आज तपाईँले जुन चाहिँ नेपाल र भारतको बिचको कुरा राख्नु भएको छ, यसको लागि चाहिँ म चाहिँ तपाईँलाई चाहिँ एउटा कुरा चाहिँ कुनै पनि च्यानल भारतीय च्यानलहरू नेपालमा बन्द छैन। यो पहिला म तपाईँलाई सुनाउन चाहन्छु। र हामी मित्र राष्ट्र, छिमेकी राष्ट्र, सबैभन्दा असल मित्र राष्ट्रको रूपबाट हामी भारतलाई लिन्छौँ। यसकारण मलाई लाग्छ संसारका जतिसुकै चिसोपन भएको संसारका देशहरू हुन्, तर नेपाल र भारतमा जुन आजसम्मको मेरो यो विश्वास हो कि हामी नेपाल र भारतमा रहेका सबै वासीहरू मलाई लाग्छ कुनै न कुनै एउटा धर्मसँग, संस्कारसँग, संस्कृतिसँग जुटेका छौँ। त्यसकारण हाम्रो सानोतिनो कुराहरूमा चाहिँ मलाई लाग्छ नेपाल र भारतको चिसोपन चाहिँ बढ्दैन। केही समयको लागि हामीलाई केही कुराहरू तलमाथि हुन सक्ला, तर चिसोपन या त हामीसँग धेरै लडाइँ नै लड्ने खालको एउटा भूसँग जोडेको त्यो विस्तारवादसँग जोडेका कुराहरू हाम्रो देश र भारतसँग हुन सक्दैन। त्यसकारण तपाईँले भन्नुभएको अघि नै जस्तै संस्कार, संस्कृति, हाम्रो धर्म, परम्परा, यी सबैको बिचमा हामी नेपाली र भारतका चाहिँ सबै छौँ, मूलका छौँ। त्यसो भएर हामीले समृद्ध र सुखी बनाउने चाहिँ अभियानमा चाहिँ हामी सबै पर सर्दै जान्छ। अहिले तपाईँको भारत भ्रमणको कुन विषयलाई लिएर भारत भ्रमण भएको छ? भ्रमणको विषय चाहिँ मैले तपाईँले चाहिँ सोध्नुभएको प्रश्नमा चाहिँ के भन्दाखेरि यो डिसेम्बर 25 तारिकको दिनमा ओल्ड बुक रेकर्डको चाहिँ कार्यक्रमसँग मैले जोडेको थिएँ र ओल्ड बुक रेकर्डले त्यो बेला मलाई प्रोभिजनल सर्टिफिकेट मात्र दिएको थियो र त्यो सर्टिफिकेट लिनलाई वास्तवमा चाहिँ आजको यो भ्रमण भारतमा आउनु परेको र दिल्लीमा आएर चाहिँ कार्यक्रम गर्ने रामदास अठवालेजीको हातबाट चाहिँ यो प्रमाणपत्र वितरण कार्यक्रममा चाहिँ मेरो सरिक हो। त्यसकारण सरकारको मन्त्री भन्दा पनि मलाई लाग्छ आज एउटा ओल्ड रेकर्डको चाहिँ एउटा मेम्बरको हैसियतले म तपाईँहरूको बिचमा छु। बिल्कुल, मैले तपाईँलाई यही कुरो लिएँ कि तपाईँले अहिले खास तौरमा सङ्गीतको क्षेत्रमा गीत गाएर वर्ल्ड रेकर्ड कायम गर्नुभएको छ र नेपालको सङ्गीत खास तौरमा लोकदोहोरी गीत जो छ, लोकगीत जो छ नेपालको काफी प्रचलित छ र नेपालको जो सङ्गीत छ त्यो कुन दिशामा अहिलेको दिशा, अहिले यो समयमा जति समय आउँदै गएको छ कहीँ न कहीँ सङ्गीत केही कमजोर देखा परेका पनि छन्। त्यो विषयलाई कसरी फेरि तपाईँले हाइलाइट गराउँदै हुनुहुन्छ? धन्यवाद छ। मैले आज साङ्गीतिक क्षेत्रको जुन यो परम्परा, संस्कार, संस्कृति, हाम्रो धर्म छ, यसको आधारमा पनि नेपाल र भारतमा यी सङ्गीतसँग जोडेका छन्। हेर्नुहोस्, हाम्रो देशमा 12वटा महिना छ, त्यो 12 महिनासँग हामी 12वटा सङ्गीतका चाहिँ कुराहरू गर्छौँ। हेर्नुहोस्, चाहे त्यो होलीका कुरा गरौँ, चाहे त्यो हाम्रो धान रोप्दाखेरि रोपाइँका कुराहरू गरौँ, तपाईँले लोकका कुराहरू, दोहोरीका कुरा गरौँ, हामीसँग थुप्रै, जस्तो कि हामी दसैँ आउँछ, दसैँका चाहिँ गीत गाउँछौँ, हामी तिहार आउँछ, तिहारको गीत गाउँछौँ, देउसी भैलो गाउँछौँ, होइन?
त्यसकारण मलाई लाग्छ यो संस्कार र संस्कृति धर्मसँग पनि यो साङ्गीतिक क्षेत्र जोडेको छ। त्यसकारण नै हामी चाहिँ एक किसिमको अहिले अब माघमा छौँ हामी, अब होली आउन लागेको छ हेर्नुहोस्, र हामीसँग वसन्त ऋतु आउन लागेको छ। ऋतुहरूसँग पनि हामी संस्कार र संस्कृतिमा जोडेको छौँ। त्यही संस्कार र संस्कृतिसँग खानपिन पनि त्यसरी खान्छौँ हेर्नुहोस् हामी। त्यसकारण सङ्गीत सँगसँग खानपिन, संस्कार, संस्कृति, धर्म पनि हामी मान्छौँ। त्यसकारण मलाई चाहिँ के लाग्छ भने अहिले जति पनि तल गइरहेको चाहिँ संस्कार संस्कृतिहरू छन् त्यसलाई उजागर गर्नको लागि यो वर्ल्ड बुक रेकर्डले पनि कायम गर्छ। र तपाईँलाई चाहिँ म भन्छु एउटा आज अहिले सङ्गीत बजाएको बापत पैसा तिर्नुपर्छ हेर्नुहोस्, सुनेको बापत पैसा तिर्नुपर्छ, त्यसको लागि रोयल्टी सिस्टम छ। यहाँ भारतमा पनि रोयल्टी सिस्टम छ। एउटा सङ्गीतकार, एउटा गीतकार, एउटा गायकले यदि रोयल्टी प्राप्त गर्न सक्यो भने त्यो कुनै ठाउँमा अर्को रोजगारीको लागि जानु पर्दैन हेर्नु। त्यसकारण सङ्गीत भनेको संसारका धेरै देशहरूमा चाहिँ रोयल्टीको सिस्टम छ। हाम्रो अलिअलि कमजोर छ नेपालमा, त्यो रोयल्टीको सिस्टम सरकारले कानुन बनाइसकेको छ। त्यो यदि रोयल्टी सिस्टमबाट चाहिँ हामी जान सक्यौँ भने मलाई लाग्छ, मैले अस्ति एउटा कार्यक्रममा थिएँ र सङ्गीतकार सम्बुजित बास्कोटा हुनुहुन्छ, हाम्रो अग्रज सङ्गीतकार हुनुहुन्छ, उहाँले मलाई भन्दै हुनुहुन्थ्यो यदि यो रोयल्टीको सिस्टम सरकारले मलाई लागू गरेर चाहिँ दिने हो भने महिनाको 20 लाख रुपियाँ चाहिँ उहाँले आर्जन गर्ने रहेछ। त्यसो भएर साङ्गीतिक क्षेत्र सानो होइन। जर्मनको कुरा गर्दाखेरि सबैभन्दा पुरानो जर्मनमा सिस्टमहरू छन् हेर्नु। जर्मनमा रोयल्टी तपाईँले अहिले मैले बोलिरहेको छु, तपाईँको प्रसारण हुने बित्तिकै कुनै गीतको भाका आउने बित्तिकै त्यसको रोयल्टी आउँछ। मन्त्रीज्यू, एक चिज अहिले तपाईँ सरकारमा पनि हुनुहुन्छ र नेपालमा खास तौरमा सङ्गीतको क्षेत्रमा लागेका तपाईँ खुदै पनि सङ्गीत प्रेमी हुनुहुन्छ, तर सङ्गीतमा लागेका केही गुनासाहरू सङ्गीत प्रेमीहरूले हाम्रो न्युज मार्फत पनि दर्शाउँछन् कि सरकारले हामीलाई खास तौरमा सहयोग गरेको छैन भन्ने पनि कुरा गर्छन्। र तपाईँ खुदै सरकारमा हुनुहुन्छ भने तिनीहरूलाई अब भविष्यमा के सहयोग के तपाईँ खासमा अहिले कोरोनाको टाइममा पनि धेरै सङ्गीत प्रेमीहरू अहिले खाली छन्, गीत पनि कमै आएका छन्, र अब यसलाई कसरी, कुन ढाँचामा कसरी उठाउन सकिएला र उनीहरूलाई के सहयोग हुन सक्ला सरकारबाट? सरकारबाट गर्ने भनेको कानुन, अहिले रोयल्टीको कानुन बनेको छ, रोयल्टी पनि उठिसकेको छ हेर्नुहोस्। एउटा हाम्रो देशको चाहिँ एउटा गाडी, प्राइभेट गाडी होस् चाहे त्यो कालो प्लेटको गाडी होस्, जसले क्यासेट बजाउँछ, गीत बजाउँछ, त्यसले वर्षको 500 रुपियाँको दरले रोयल्टी तिर्नुपर्छ हेर्नुहोस्। र एफएम तपाईँले चाहिँ चलाउनु भएको चाहिँ यो अनलाइनहरू भयो, टिभी भयो, यी सबले यदि गीत बजाउँछ भने उहाँहरूले पनि 1.5% चाहिँ तपाईँको रोयल्टी तिर्नुपर्छ। त्यसकारण यो रोयल्टीको सिस्टमलाई चाहिँ कानुनको रूपबाट राम्रोसँग व्यवस्थापन गर्न सक्यो भने यी गुनासोहरू सबै सकिन्छ। र त्यसको लागि मैले अगुवाई गर्छु र उहाँहरूसँग छलफल गर्छु। आज मैले प्रमाणपत्र लिएर काठमाडौँ गइसकेपछि, नेपालमा पुगिसकेपछि मेरो अर्को के अभियान रहँदैन कि यो सरकारले दिएको कानुनको बिचमा रहेर रोयल्टीलाई व्यवस्थापन गर्ने मेरो जिम्मेवारी हुन्छ। बिल्कुल। अनि अब रह्यो भारत और नेपाल, जुन हिसाबले हामीले रोटी बेटी र संस्कार संस्कृति धर्म जाति यो सम्बन्धलाई हामी लिन्छौँ, तर नेपाल और भारत दुवै देश मिलेर कसरी विकसित राष्ट्रकी तर्फ जान्छन्? जस्तै भारत त अलरेडी विकासशील देशमा छ, तर नेपाल अहिले पिछडिएको छ। नेपाललाई भारतसित के आशा गर्नुभएको छ कि नेपाल पनि केही उन्नति या प्रगतितर्फ जाओस् भन्ने हिसाबका तपाईँका के मागहरू होला? धन्यवाद छ। मैले यति कुरा चाहिँ राख्छु भारतसँग चाहिँ आज यो कुराहरू, नेपाल र भारत भनेको एउटा सदियौँदेखिको मात्र होइन, हामी यो पृथ्वी सृष्टिसँग मैले जोडेको छु हेर्नुहोस्। यो सृष्टि जोड्दाखेरि चाहे त्यो कालकुट बिख निस्किँदाखेरिको चाहिँ हाम्रो संस्कार होस्, चाहे राम र सीताको विवाहसँग होस्, चाहे 5 पाण्डवले चाहिँ महाभारतको कुराहरू गरौँ, चाहे कुनै पनि स्कन्द पुराणदेखि लिएर 18 पुराणका कुराहरू गरौँ, यो सबै धार्मिक संस्कारसँग हामी नेपाल र भारत जोडेको छ हेर्नुहोस्। त्यसमध्ये पनि म पानीको कुरा गर्छु हेर्नुहोस्। हाम्रो हिमालयबाट चाहिँ बग्ने पानी सबै उत्तरबाट दक्षिणमै बग्छ हेर्नुहोस्। बिल्कुल। यो पानीलाई चाहिँ राम्रो ट्रिट गरेर राम्रो व्यवस्थापन गर्न सक्यो भने मलाई लाग्छ आज भारतको पनि हराभरा हुन्छ तराईहरू, र नेपालको पनि त्यो पानीको कारणले गर्दाखेरि माछादेखि लिएर त्यहाँका चाहिँ पर्यटक सम्बन्धका चाहिँ कुराहरू हामीले गर्न सक्छौँ। मलाई लाग्छ एउटा भारतले र नेपालले दुवैजनाको चाहिँ एउटा लक्ष्य चाहिँ पर्यटकीय क्षेत्रलाई चाहिँ विकास गर्ने हो भने नेपाल र भारतको सम्बन्ध अझ प्रगाढ हुन्छ र रोजगारी तपाईँ हेर्नुहोला एउटा सबैभन्दा सजिलो यो पर्यटन क्षेत्रमा हो हेर्नुहोस्।
बिल्कुल मन्त्रीजी पर्यटक क्षेत्रलाई हामीले उठाइरहेछौँ, यो अत्यन्त राम्रो सराहनीय कुरो। तर नेपाल दुनियाँमा पानीको लेभलमा दूसरा नम्बरमा देश छ। पानीलाई बेचेर नेपाल उन्नति हुन सक्छ, पानीबाट विद्युत उत्पादन गरेर बेचेर उन्नति हुन सक्छ। त्यतापट्टि दिमाग या त्यतापट्टि सरकारले बजेट खर्च गर्दैन या त्यतापट्टि ध्यान दिँदैन, कारण के छ? होइन, धेरै अहिले जस्तै कि पहिला चाहिँ यो मेगावाटै 100 मेगावाट 200-500 मेगावाटसम्म थियो भने अहिले लगभग 3000 मेगावाटको क्षमताको चाहिँ अहिले हामी बनिरहेका छौँ, सुरुवात गरिरहेको छ र त्यसमा उत्पादनै अहिले 2000 मेगावाट छ हाम्रो। अब एउटै खोलाबाट तपाईँको 10 ठाउँमा चाहिँ हामीले हाइड्रो पावर बनाउन सक्ने स्थिति छ हेर्नुहोस्, र त्यसलाई ताल बनाउनु पऱ्यो, त्यो पानीलाई चाहिँ व्यवस्थित गर्नु पऱ्यो। त्यो व्यवस्थित गर्दाखेरि त्यहाँ एउटा चाहिँ ताल जमेपछि त्यहाँ एउटा बोटिङ गर्ने त्यहाँको चाहिँ एउटा चाहिँ पर्यटकहरूलाई चाहिँ भित्राउने सम्भावना छ। त्यसकारण म चाहिँ भारत र नेपालसँग सम्बन्धमा पक्कै पनि 100 एउटा चाहिँ रोड बाटोको चाहिँ कन्सेप्ट छ। त्यसपछि अर्को चाहिँ के हुन्छ, रेल मार्गको कुरा हुन्छ हेर्नुहोस्। रेल मार्ग हामी भारत र नेपालको चाहिँ जोड्ने रेल मार्ग अहिले जनकपुरको रेलवे बाहेक अर्को कोही पनि छैन हेर्नुहोस्। परापूर्व कालमा बरु विराटनगर जयनगर जनकपुर, त्यसपछि वीरगञ्ज होइन, विराटनगर वीरगञ्ज रक्सोल, यी सबै ठाउँमा रेल चल्थ्यो, अहिले बन्द छ हेर्नु। यी सबलाई चाहिँ यदि व्यवस्थापन गर्ने र काठमाडौँ या त राजधानीसँग रेलवे अहिले हाम्रोसँग फास्ट ट्र्याक बनिरहेको छ, टनल मार्गहरू छ, यी सबैको बिचमा यदि रेल मार्गलाई चाहिँ भारत र नेपालसँग जोडिदिने हो भने हामीसँग पर्यटक पनि र हाम्रो व्यापार पनि र विकास पनि। नेपालमा औद्योगिक कार्यक्रम खास तौरमा औद्योगिक क्षेत्र जति छन् ती बन्द र लुप्त हुँदै गएका छन् भन्ने खबर छ। नेपाल कारण के हो कि औद्योगिक क्षेत्रलाई विकासमा केही न केही चिसोपन आएको छ, विकास भएको छैन, कल कारखाना बन्दहरू छन्, कारण के छ? यस्तो छ हेर्नुहोस्, अब कुनै पनि संसारका धेरै देशहरूमा चाहिँ उद्योगहरू चाहिँ यति ऱ्यापिडली बढिरहेको छ। जस्तो कि म एउटा मात्रै उदाहरण भन्छु, हामीले उत्पादन गरेको मोबाइल विश्वभरि चाहिँ यदि हामीले उत्पादन गरेको गाडीहरू चाहिँ विश्वभरि, हामीले उत्पादन गरेका चाहिँ मोटरसाइकलहरू या त कुनै पनि चिजहरू खाने बिस्कुटदेखि लिएर पाउडरदेखि लिएर धेरै चिजहरू छन् होइन। त्यसमध्येको चाहिँ फ्याक्ट्री चाहिँ मलाई लाग्छ हामीले उत्पादनसँग जोडिन्छ हेर्नुहोस्। त्यो उत्पादन भनेको एउटा बजारसँग जोडिन्छ, यो बजारसँग जोड्ने भनेको लिने दिनेसँग जोडिन्छ। त्यसको लागि के भन्दाखेरि जस्तै भारत एउटा ठुलो बजार हो, किनभने अरबौँ मान्छेहरू बस्ने चाहिँ बजार हो। हाम्रो 3 करोड मान्छेको लागि हामीले उत्पादन गर्ने चिजहरू धेरै कममा मात्रै हुन्छ। त्यसकारण लिने दिनेसँग पनि यो उद्योगहरू चाहिँ बन्नुपर्छ हेर्नुहोस्। तर के भन्दाखेरि सानो उद्योगले ठुलो मार्केट लिन नसकेपछि त्यसको धरातल चाहिँ हामीले धेरै बचाउनु चाहिँ गाह्रो हुन्छ। त्यसकारण नेपाल जस्तो एउटा 3 करोड मान्छेको लागि चाहिँ गर्ने कार्यको लागि चाहिँ उद्योगहरू हामीसँग छन्। त्यो उद्योगहरू पर्याप्त मात्रामा तपाईँले भन्नुभएको जस्तै यसलाई उजागर गर्न र ठुलो बनाउन सकिरहेको छैन। त्यसो भएर उद्योग पुरै टोटल बन्द होइन, तर आवश्यक पर्ने जस्तै एउटा म तपाईँलाई भन्छु, यो मोबाइलको मात्रै उदाहरण गर्छु। नेपालमा उत्पादन भएको मोबाइलको क्वालिटी हुन्छ, क्वान्टिटी भन्दा क्वालिटीसँग जोडिन्छ हेर्नु। त्यो उत्पादन गर्न सक्ने क्षमता हामीले बनाउनुपर्छ, त्यसपछि मात्रै उद्योगका कुराहरू गरौँ। मलाई लाग्छ हामीले केही चिनी मिलका उद्योगहरू छन्, केही टायर उद्योग छन् हामीसँग, जुट मिल छ होइन। केही मतलब उद्योग नभएको होइन हाम्रो देशमा, तर त्यसको विस्तार र त्यसको बजार के हो। जस्तै हामीले अब 85,000 मेगावाट करेन्ट उत्पादन गऱ्यौँ भने तपाईँको त्यो 85 हामीलाई त 3000 मेगावाट 4000 मेगावाट भयो भने काफी छ, इनफ छ नेपालको लागि। त्यो सबै कहाँ दिन्छ भन्दाखेरि भारत बाहेक अर्को विकल्प हुँदैन। हामीले वास्तवमा जुन हिसाबले भारत और नेपालको जो संस्कृति धर्म भनी मैले फेरि आएँ कि हामी तपाईँले हिजो भनिसक्नुभयो कि नेपाल एउटा यस्तो देश हो जातीय दङ्गा छैन, जातीयतामा लडाइँ छैन। यो बहुत ही राम्रो पनि छ। विभिन्न जातीय धर्ममा लडाइँ छैन अहिलेसम्म र सदियौँसम्म अहिलेसम्म इतिहासमै देखिया छैन। तर नेपाल जो हिन्दू राष्ट्र कायम थियो, मैं फेरि भन्न चाहेँ अदर कास्टहरू मुस्लिम कास्ट या इसाई कास्टलाई कोही आपत्ति छैन नेपाल हिन्दू राष्ट्र बनेमा, तर हिन्दू राष्ट्रलाई हिन्दू राष्ट्रले ही नराख्ने कारण के हो, यसको जानकारी थोरै दर्शकहरूलाई बताए। यस्तो हो हेर्नुहोस्, कुनै कुनै समय यस्तो पनि हुन्छ, हामी यो भारत र नेपालसँग जोडेको एउटा हिजोको एम्पायर ब्रिटिसले चलाइरहेको थियो हेर्नुहोस् होइन। म चाहिँ एउटा मात्रै कुरा भन्छु, हिजो ब्रिटिसहरूले गरेका कानुनहरू अहिले पनि भारतले मेरो विचारमा धेरै कानुन उही चलाइरहेछ क्या।
त्यो एउटा समय परिस्थितिसँग पनि जोडिन्छ। यो धर्म भनेको, जात भनेको, संस्कार भनेको, संस्कृति भनेको त्यो बेला कहिलेकाहीँ छोड्नुपर्ने स्थिति पनि हुने रहेछ। त्यो समय र परिस्थितिलाई मुलुकलाई समृद्ध र सुखी बनाउने र मुलुकलाई एउटा ठाउँबाट अर्को ठाउँमा लैजानुको लागि सम्झौता पनि के हुन्छ हेर्नुहोस्। त्यसकारण यो हिन्दू धर्मावलम्बीहरूको बाहुल्य भएको ठाउँमा पनि केही समयको लागि यदि शान्त र सुखी हुन्छ भने पनि त्यसको लागि चुप लाएर पनि बस्नुपर्ने रहेछ हेर्नुहोस्। तर तपाईँले आज चाहिँ कुरा उठाउनु भयो, यो कुरा उठिरहँदाखेरि पक्कै पनि मलाई लाग्छ मेरो मनमा पनि म पनि हिन्दू हो नि त। हजुर। तर राष्ट्र हिन्दूको नामबाटै मात्रै चल्नुपर्छ भन्ने मानसिकता पनि हिजोको दिनमा जो मान्छेहरूले उठाउने कोसिस गर्यो उनीहरू सफल भयो। आज त्यसलाई व्यवस्थित गर्नको लागि फेरि पनि हिन्दू राज्यका कुराहरू, हिन्दूका नामहरूसँग जोडेका कुराहरू, हाम्रो धार्मिक संस्कारका कुराहरू हामीले छोडेको त छैन नि। आखिरमा सबैले आफ्नो आफ्नो संस्कार त लिएर गइरहेछन् होइन। त्यसकारण धर्मले मान्छेको समृद्ध र सुखी बनाउनुपर्छ र संस्कारसँग जोड्नुपर्छ। यसलाई चाहिँ अन्यथा होइन कि हामीले यो गरेपछि फेरि बिल्कुल हामी चाहिँ हुन्छ कि भन्ने चाहिँ सोच चाहिँ डेभलप गर्नु चाहिँ हुँदैन। तर तमाम देशहरू जस्तै मुस्लिम देश या इसाई देशहरू छन्, बौद्धिस्टका पनि देशहरू छन्, हालाकि बौद्धिस्ट हिन्दुत्वमै आउँछन्। तर हिन्दू राष्ट्र, हिन्दुत्वको देश या राष्ट्र देश जो भी, चाहे भारत हो चाहे नेपाल हो, तमाम विश्वमा कहीँ पनि देखा परेको हुन्न। र यत्रो ठुलो आबादीमा जब हामीहरू विश्व मञ्चमा गइन्छ, आपका क्या कौन से रिलेसन से या कुन धर्मबाट हो, हिन्दू धर्म, अझ हिन्दू का कोही राष्ट्र है भन्दाखेरि, राष्ट्र छैन भन्दाखेरि कहीँ न कहीँ 100 करोड जनताहरू जो हिन्दुत्वलाई मान्छन् उनीहरूले कहीँ न कहीँ ठेस जरुर पुग्छ कि भारत भए पनि एउटा हिन्दू राष्ट्र बनाओस् या नेपाल भए पनि बनाओस् भन्ने एउटा आशा र उमंग भारतमा पनि बनेको छ, नेपालमा बनेको छ र बेला बेला उठाइरहन्छन् हिन्दू राष्ट्र। हिन्दू राष्ट्र आउँदैमा राजा आउँछन् या सत्ता कायम हुन्छ भन्ने या त्यस्तो छैन। तर फेरि पनि हिन्दू राष्ट्र राख्दैमा कमी के छ? हामीलाई कसरी, क्या हामीलाई हिन्दू राष्ट्र भएपछि हाम्रो विकास कम हुन्छ या के समस्या छ? म चाहिँ भन्छु हेर्नु, रिलिजन र रिलेसन यो दुईटा त्यस्तै त्यस्तै लाग्छ नि। रिलिजनले रिलेसन बिगार्नु हुँदैन, रिलेसनको नाममा रिलिजनको कुरा गर्नु हुँदैन भन्छु। यो दुईटै यो हाम्रो लागि महत्त्वपूर्ण भूमिकामा हो। तपाईँले भन्नुभयो हिन्दू राष्ट्र गरिसकेपछि मात्रै चाहिँ देश उँभो लाग्छ त, या त नभएपछि चाहिँ हामी पछाडि ढकलिन्छ त। यी धर्मसँग जोडेका धेरै संस्कार संस्कृतिहरू हामीले कहिले छोडेका छैनौँ। हामी चाहिँ अब हिन्दू धर्मावलम्बीहरू गाड्नु चाहिँ अहिले बाध्य भएर गाडिरहेका छौँ हेर्नुहोस्, कोरोनाको चाहिँ मृत्युपछि। अब तपाईँ चाहिँ हाम्रो संस्कार संस्कृति सक्या हो र? त्यसकारण समय परिस्थितिसँग धर्मको पनि कुराहरू हामीले उपयोग र प्रयोग गर्नु। तर म चाहिँ एक चिज अरू भन्छु, जब नेपालमा छुवाछुतको खत्म भएको थियो कि हामीलाई यो भन्ने, हामीलाई ऊ भन्ने एक वर्गको ख्याल थियो माथिल्लो तलाई भन्ने काल जो काल। अहिले कोरोना काल आएपछि जो बिल्कुल यदि जो हाम्रो पुराना जो हमारा पुर्खाहरू थिए उनले राखेको नियम त राम्रै रहेछ। होइन, संस्कार र संस्कृति नराम्रो कहिले हुँदैन। हाम्रो धर्मको परम्परा हामीले नुहाएर खानुपर्ने, धोती फेर्नुपर्ने, धोती नलाइकन पानी छरेर मन्त्र पढ्नुपर्ने, यी सबै कुराहरू नराम्रो होइन। तर के भन्दाखेरि परिस्थिति अनुसार चाहिँ बिस्तारै फेरबदल हुँदै आएको मात्रै हो। तर हाम्रो बाबुबाजेले हाम्रो पुर्खाले दिएका संस्कार र धर्महरू हाम्रो लागि अछुत हो र नराम्रो होइन। त्यसलाई हामीले संस्कारी बन्न नसक्नु हाम्रो कमजोरी होला। तर मलाई लाग्छ हामी संस्कारीबाट चाहिँ अलिकति पर चाहिँ आउन चाहिँ कोसिस गरेको हो, तर छोड्नु चाहिँ सक्दैन। किनभने हाम्रो घरमा बुवा आमा छोराछोरी बसिरहेको ठाउँमा हिजो टिभीमा केही त्यस्तो सिन आयो भने हामी सँगै बसेर हेर्दैन थियो। तर अहिले टेलिभिजन अब आइसक्यो, मोबाइलको चाहिँ अब जमाना चाहिँ मोबाइलमा चाहिँ के आउँछ त्यो त सबै हेर्छौँ हेर्नुहोस्। त्यसमा राम्रो नराम्रो जे होस्। त्यसकारण संस्कार र संस्कृति पनि समय परिस्थितिसँग बिस्तारै फेरबदल हुन्छ। त्यस भएर हामीलाई चिन्ता होइन कि यसले सबै सकिन लाग्यो, होइन कि समय परिस्थिति आउँछ, त्यो परिस्थितिलाई चाहिँ हामीले टेकओभर गरेर अगाडि बढ्नुपर्छ। मन्त्रीजी, वास्तवमा विश्वमा रहेका नेपाली दाजुभाइहरू, भारत प्रवासमा पनि प्रवासी नेपालीहरू हुन्छ र उहाँको आशा र उम्मिद थियो कि जस्तै कोरोना कालमा हामी भित्र पाइएन, हामीलाई दुःख छ भनियो, यहाँ पनि काम नहुने कोही समस्या थिए र भारत प्रवास लगायत विश्वका नेपाली दाजुभाइलाई जो स्वदेश छोडेर आमा बुवा
आमा या श्रीमती बच्चाहरू छोडेर खाडीको मुलुक तपाईँले हिजो कति राम्रो सन्देश दिनुभयो मञ्चमा छोडेर उहाँहरू चाहिँ गर्मी तप्ती घाममा काम गरेका हुन्छन् र उनीहरूलाई त्यो कहिलेसम्म गर्न बाध्यता होला नेपालले कहिले त्यसलाई समृद्धि नेपाली र सुखी नेपालीको जो नारा तपाईँले लगाउनु भएको छ त्यो कहिलेसम्म सुखी र समृद्धि होला नेपाल यस्तो छ हेर्नुहोस् मैले त्यसो गरेर अघि नै पर्यटकीय क्षेत्रको चाहिँ एउटा कल्पना गर्थेँ देशलाई हजुर हाम्रो देश यति के यो हाम्रो यो संस्कार र संस्कृति धर्म मात्र नभइकन यो हाम्रो प्रकृतिले चाहिँ हाम्रो देशलाई चाहिँ यति राम्रो बनाइदिएको छ त्यसलाई हामी देखाइ हामी पर्यटकहरूलाई चाहिँ खुसी बनाउन सक्छौँ र हामीसँग एउटा धर्मको चाहिँ एउटा ठुलो यो के भन्छ पशुपतिनाथको चाहे हाम्रो पशुपतिनाथ या विश्वनाथसँग जोडेको हाम्रो रिलिजन र रिलेसन भनेको बिल्कुल तपाईँको गङ्गाको कुरा गर्दाखेरि मैले भने चाहे शिवको नामबाट चाहिँ तपाईँको हामी चाहिँ जोड्ने कुराहरू चाहिँ हुन् भगवान् नारायणको नामबाट भगवान् ब्रह्मा विष्णु महेश्वरका नामबाट हामी चाहिँ शक्तिपीठहरूको नामबाट हामी धेरै जोडेका छौँ यदि यी धर्मको एउटा हामीले धार्मिक पर्यटकीय स्थल भारत र नेपालसँग जोडिदियो भने मलाई लाग्छ एकजना कोही पनि तपाईँको विदेशी नपर्ने र त्यो 65 डिग्रीको चाहिँ तापमा बसेर काम गर्न जानु पर्दैन र जसरी हामी आज तपाईँले हाम्रो प्रवासमा रहिरहेको नेपालीहरू नेपाल आउनुको लागि जति गाह्रो भनेर चाहिँ भनिरहेको छ आज कोरोनाको कारणले जुन चाहिँ एउटा सकस हामीले महसुस गरिरहेका छौँ यी सबैको बिचमा पर्यटकीय क्षेत्र नेपाल र भारतसँग अझ धार्मिक पर्यटकीय क्षेत्र चाहे त्यो तपाईँको मुक्तिनाथमा जाने होस् चाहे त्यो हिमालय श्रृङ्खला घुम्ने होस् चाहे कैलाश पर्वत जानेसम्म चाहिँ कुराहरू होस् मानसरोवर घुम्ने कुराहरू हामीसँग रहेका शिवपुरीका कुराहरू हाम्रो रहेको पशुपतिनाथका कुराहरू बागमती विष्णुमतीका गयाका कुराहरू यी धेरैसँग हाम्रो रिलेसन छ हेर्नुहोस् रिलेसन यो दुईटालाई चाहिँ हामीले मिलाउन सक्यो भने कुनै पनि भारतका मान्छेहरू पनि मलाई लाग्छ यसैमा डिभोटेड हुने यो पर्यटकीय क्षेत्रसँग डिभोटेड हुने यहाँ त भारतमा त तपाईँको हामी 1 महिना होइन 1 वर्ष घुमे पनि नसक्ने ठाउँहरू छ हेर्नुहोस् हाम्रो परम्परा छ 4 धाम घुम्ने चाहिँ परम्परा छ हेर्नुहोस् चाहे त्यो केदारनाथ बद्रीनाथ किन धाम नहोस् हाम्रो देशको मुक्तिनाथ र तपाईँको यो पशुपतिनाथ किन नहोस् चाहे त्यो हाम्रो रामायणको चाहिँ सेक्टरले चाहिँ कुरा गर्ने मिथिलासहरू चाहिँ होइन शिव पार्वतीका चाहिँ सँग जोडेका रामसँग जोडेका होइन जानकीसँग जोडेका जनकसँग जोडेका कथाहरू धेरै छन् यसलाई धार्मिक पर्यटकीय स्थलबाट चाहिँ हामी नेपाल र भारतलाई व्यवस्थित गर्न सक्यौँ भने मलाई लाग्छ पर्यटक नै हाम्रो एउटा आय स्रोतको कामको चाहिँ एउटा महत्त्वपूर्ण भूमिकामा रहन्छ हेर्नुहोस् नेपालमा जस्तै बुद्धको जन्म भएको नेपाल जबकि दुनियाँमा धेरै बुद्धिस्ट छन् जसलाई बुद्धिस्टलाई बहुत मान्छन् तर नेपालमा जुन हिसाबले बुद्धिस्टको प्रचार हुन पर्थ्यो त्यो भएको देखा परेको छैन होइन यस्तो मैले भनिहालेँ रिलेसन र रिलिजनको कुरा चाहिँ मैले फेरि दोहोऱ्याएर भन्छु हेर्नुहोस् म फेरि पनि भन्छु बुद्ध गया बुद्ध जन्मस्थल लुम्बिनी हो भने बुद्धत्व प्राप्त गरेको गयामा हो यो दुईटा मात्र रिलेसन गरिदियो भने तपाईँको बुद्धिस्टहरू तपाईँको थाइल्यान्डदेखि लिएर मलेसियादेखि लिएर तपाईँको म्यानमारसम्मका चाहिँ मान्छेहरू छन् जुन जापानका मान्छेहरू छन् हेर्नुहोस् होइन यो धेरै यो रिलिजनका चाहिँ रिलेसनहरू चाहिँ हामीले बढाउन सक्यो भने यो आखिर नेपाल आउनलाई भारत आउनै पर्छ हेर्नुहोस् भारतबाट चाहिँ जति सहज ढङ्गबाट चाहिँ यो गाडीको चाहिँ माध्यमबाट बाटोको माध्यमबाट जान्छौँ रेलको माध्यमबाट जान्छौँ जहाजमा त्यतिको चाहिँ पैसा महँगो छ त्यसकारण मलाई लाग्छ नेपाल र भारतसँग चाहिँ एउटा धार्मिक पर्यटकीय तपाईँले बुद्धको कुरा गर्नुभयो अहिले शान्तिदूतको कुरा गर्नु सगरमाथा हेर्नको लागि आउँछन् होइन त्यसबाट यो रिलिजनसँग चाहिँ धार्मिक पर्यटकसँग जोडिने हो भने नेपाल र भारतका गरिब दुखी मान्छेहरू चाहिँ धेरै सम्पन्नतामा जान्छन् मेरो विचारमा तपाईँको आउने समय विकासको क्षेत्रमा धेरै जसो जो फोकस छ त्यो पर्यटक क्षेत्रमा छ पर्यटक मेन चाहिँ पर्यटकै हो पर्यटक छ भारतले पनि बनाइदियोस् त पर्यटक क्षेत्रहरूको चाहिँ बाटो रेल जहाजको पानीको भारतसित तपाईँको अहिले माग जो खास मेरो माग चाहिँ यही हो म तपाईँलाई चाहिँ भन्छु भारतसँग आज बजेटमा 992 करोड
बजेटमा उल्लेख गरिदिएको छ नेपालको ल नेपालको लागि म भारत सरकारलाई अझ विशेष त मोदी सरकारलाई चाहिँ म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु ल 10 लाख डोज यो हाम्रो अहिलेको कोरोनाको खोप उहाँहरूले चाहिँ अनुदान दिनुभएको छ म चाहिँ यही तपाईँको टेलिभिजन मार्फत पनि म तपाईँको सञ्चार माध्यम मार्फत पनि भन्न चाहन्छु हामी 10 लाखलाई होइन कमसेकम एउटा छिमेकी राष्ट्रले अर्को सकिन्छ भने मलाई लाग्छ यो डोज अरू उम्मेद गर्नुभएको छ अर्को चाहिँ अझ अलिक बढाइदियो भने मेरो लागि चाहिँ एउटा सुखद म यहाँ भारतमा बसेर दिल्लीमा बसेर यो कुरा गरेको एउटा तपाईँ यो कुरो माग राख्नु भएको छ मैले होइन अब मन्त्रीजीहरूसँग त रामदास आठवलेजीसँग मात्रै भेट भयो मेरो र यही प्रोग्रामको लागि चाहिँ कुरा मात्रै गर्नु पाएँ म मन्त्रीजीहरूसँग चाहिँ भेट भयो भने मलाई लाग्छ यी कुराहरू पनि म राख्छु र सम्भवतः प्राइम मिनिस्टर मोदीजीसँग भेट भयो भने मलाई लाग्छ यी कुराहरूको विषय नेपाललाई विकास र विकसितको तर्फ लैजानको निम्ति के ढाँचा अपनाउनुहुन्छ भविष्यमा र कसरी जाँदा ठिक होला नेपाल मैले भनिहालेँ तपाईँलाई रेलको एउटा चाहिँ ढाँचा हामीले चाहिँ प्रयोग गर्थ्यौँ र एउटा बाटो सुगम गर्थ्यौँ र पानीको व्यवस्थापन गर्थ्यौँ र पर्यटकीय स्थलको चाहिँ घोषणा गरिदियो भने यी 4वटा कुराले नेपाल र भारतको रिलेसन दुवै मजबुत हुन्छ र संसारमा चाहिँ एउटा नमुना खालको चाहिँ नेपाल र भारतको पर्यटकीय स्थल पनि बन्छ बिल्कुल यहाँ खास तौरमा रामवीर मान्दरजी हुनुहुन्छ र उहाँले विश्व रिकर्ड खास तौरमा गीत गाएर 4 घण्टा 5 मिनट 20 सेकेन्ड 4 घण्टा 5 मिनट 20 सेकेन्ड उहाँले चाहिँ गीत गाएर विश्व रिकर्ड गरेर यो अवार्ड उहाँले चाहिँ आज वास्तवमा भारतबाट चाहिँ ग्रहण गर्न आउनुभएको थियो र त्यही क्रममा उहाँले जो छ तमाम विजय जोलीजीको कार्यक्रमबाट पनि उहाँले चाहिँ यहाँ केही जनतालाई सन्देश दिनुभयो र हाम्रो एनबिआई न्युजबाट पनि तपाईँहरूलाई सन्देश दिनुभयो र मान्दरजी हामी अब लास्ट अब क्वेसनमा गयौँ कि तमाम विश्वका जनतालाई र नेपाल यहाँका रिलेसन मित्रतालाई सबैलाई समेटेर केही लास्ट सन्देश दिनुहोस् म चाहिँ सबै नेपाली दाजुभाइ मात्र होइन भारतका दाजुभाइ मात्र होइन संसारमा रहनुभएका सबै मानवहरूले चाहिँ हाम्रो जहिले पनि ख्याल गर्नुपर्छ मान्छे हो हामी र शताब्दीको चाहिँ कुरा 21औं शताब्दीमा छौँ हाम्रो जीवन अहिले मोबाइलमा चाहिँ बिताउन लागिरहेका छौँ त्यसकारण मलाई लाग्छ मोबाइलले गरेका प्रगति अर्थ छन् तर मोबाइलका जति पनि अहिले नकारात्मक सोचहरू चाहिँ बढाउने कोसिस गरेको छ त्यसमा चाहिँ ध्यान दिनु होला यो ध्यान दिनुभयो भने हामीले हिजोको हाम्रो संस्कार र संस्कृति बिर्सिँदैन र हाम्रो बच्चाहरूलाई भावी पुस्तालाई यो संस्कार र संस्कृति फेरि पनि सिकाउने अवसर हुन्छ होइन भन्दाखेरि संस्कार र संस्कृति सक्यो भने हामी मोबाइलबाट चाहिँ भात पनि खानु पाउँदैन जस्तो लाग्छ मलाई क्या बात धन्यवाद धन्यवाद